नमस्कार सबैजनालाई। आज म ब्याचलर इन सिभिल इन्जिनियरिङको सेकेन्ड सेमको डाइनेमिक सब्जेक्टको कर्भिलिनियर मोसन च्याप्टरको इम्पोर्टेन्ट न्युमेरिकल लिएर उपस्थित भएको छु। अब यो न्युमेरिकल हाम्रो रिलेटिभ भेलोसिटी रिलेटिभ पोजिसनसँग रिलेटेड छ। त यो न्युमेरिकल हाम्रो रिलेटिभ भेलोसिटीसँग रिलेटिभ पोजिसनसँग रिलेटेड छ। त यसको केही कन्सेप्टहरू छ। पहिला कन्सेप्ट हामी बुझिहालौँ होइन, अनि कन्सेप्ट बुझिसकेपछि हामीलाई बुझ्न सजिलो हुन्छ होइन। त पहिला हामी कन्सेप्ट बुझ्छौँ। त सबभन्दा पहिला हाम्रो केही फर्मुलाहरू याद गर्नुपर्ने हुन्छ यसको लागि होइन। त सबभन्दा पहिला हाम्रो कर्भिलिनियर मोसनमा के हुन्छ त्यो बुझ्नु पर्यो। कर्भिलिनियर मोसनमा हाम्रो पार्टिकलहरू हाम्रो होरिजेन्टल डिरेक्सनमा मुभ हुन्छ र भर्टिकल डिरेक्सनमा मुभ हुन्छ होइन। त होरिजेन्टल मोसनको लागि हाम्रो फर्मुलाहरू के रहेछ? होरिजेन्टल मोसनको लागि डिस्टेन्सको फर्मुला x = x0 + b × t हुन्छ, वेयर x0 भनेको इनिसियल डिस्टेन्स हो र x भनेको फाइनल डिस्टेन्स हो होइन। अनि भेलोसिटीको फर्मुला के हुन्छ? v = v0 + at। v0 भनेको इनिसियल भेलोसिटी, a भनेको एक्सिलरेसन, t भनेको टाइम हो होइन, अनि v भनेको फाइनल भेलोसिटी हो। यो होरिजेन्टल मोसनको लागि फर्मुला हो होइन। त्यसपछि भर्टिकल मोसनको लागि फर्मुला हामीलाई के छ? भर्टिकल मोसन। यो भर्टिकल मोसनको लागि फर्मुला त कसरी बुझ्ने? होरिजेन्टल मोसन भर्टिकल मोसन भनेको के हो त्यो कसरी बुझ्ने? होरिजेन्टल मोसन र भर्टिकल मोसनको हामीले कसरी बुझ्छौँ कुन होरिजेन्टल कुन भर्टिकल होइन। त त्यसको लागि पनि म एउटा ट्रिक्स भनिदिँदैछु होइन। कुनै पनि बडी लेफ्ट साइडदेखि राइट साइडमा मुभ भयो होइन, यो लेफ्ट साइडदेखि राइटमा मुभ भयो अथवा राइट साइडदेखि लेफ्टमा मुभ भयो भने त्यस्तो मोसनलाई के भन्छ हामी? होरिजेन्टल मोसन अफ अ पार्टिकल होइन। कुनै पनि बडी हाम्रो माथि अपवर्डदेखि डाउनवर्ड अथवा डाउनवर्डदेखि माथि मुभ भयो भने त्यस्तो मोसनलाई हामीले के भनिदिन्छौँ? भर्टिकल मोसन होइन। त होरिजेन्टल र भर्टिकल मोसन दुवै हुन्छ कर्भिलिनियर मोसनमा होइन। त यसमा चाहिँ के हुन्छ भने हाम्रो भर्टिकल मोसनमा के हुन्छ? भर्टिकल मोसनमा हाम्रो डिस्टेन्सको फर्मुला हुन्छ y = y0 + v0 × t + 1/2 at²। भर्टिकल मोसन भयो। भर्टिकल मोसनमा हाम्रो y युज हुन्छ, होरिजेन्टल मोसनमा x भेरिएबल युज हुन्छ होइन। y0 भनेको यहाँ इनिसियल भर्टिकल डिस्टेन्स, v0 भनेको इनिसियल भेलोसिटी, अनि t भनेको टाइम, अनि a भनेको एक्सिलरेसन होइन। अब यो दुईवटा बुझिसकेपछि एउटा अझै कन्सेप्ट के बुझ्नुपर्छ? रिलेटिभ भेलोसिटीको फर्मुला के भनेको छ? हामीले इफ वी हेभ टु क्यालकुलेट द डिस्टेन्स, एउटा पोइन्टदेखि अरू एउटा पोइन्टको हाम्रो डिस्टेन्स अरू पोइन्टको रेस्पेक्टमा निकाल्नु छ भने हाम्रो सपोज त्यो हाम्रो पोइन्ट बी को डिस्टेन्स पोइन्ट ए को रेस्पेक्टमा निकाल्नु छ भने यसलाई कसरी लेखिन्छ? आर भेक्टर बी स्ल्यास ए इज इक्वल टु आरबी भेक्टर माइनस आरए भेक्टर हुन्छ होइन। त यो चाहिँ डिस्टेन्स अफ बी विथ रेस्पेक्ट टु ए हो। बी विथ रेस्पेक्ट टु ए लेख्दा बी स्ल्यास ए लेख्नुपर्छ, अनि बी अगाडि आएको छ त्यही भएर आरबी भेक्टर माइनस आरए भेक्टर हुन्छ। अनि आर भेक्टर बी स्ल्यास ए भनेको रिलेटिभ डिस्टेन्स अफ पोइन्ट बी विथ रेस्पेक्ट टु पोइन्ट ए हो होइन। त्यसपछि अर्को हाम्रो के हुनसक्छ? अर्को हाम्रो के हुन्छ भने हाम्रो रिलेटिभ डिस्टेन्स अफ पोइन्ट ए टु बी, त्यो बी टु ए थियो, अब ए टु बी लेख्नु पऱ्यो भने अब हाम्रो आर भेक्टरको फर्ममा ए स्ल्यास बी यसरी लेखिन्छ, अनि यो ए अगाडि आछ त्यही भएर आरए भेक्टर माइनस आरबी भेक्टर हुने भयो। अब आर भेक्टर ए स्ल्यास बी भनेको रिलेटिभ डिस्टेन्स अफ ए को रिलेटिभ डिस्टेन्स विथ बी को रेस्पेक्टमा हुन्छ, र हाम्रो ट्यान अल्फा भनेको आरबी भेक्टर बाई आरए हुन्छ। अल्फा भनेको ट्यान इन्भर्स आरबी भेक्टर बाई आरए भेक्टर हुन्छ होइन, फर्मुला हो। अब यो डिस्टेन्सको कुरा थियो, भेलोसिटीको कुरा पनि त्यस्तै हुन्छ। एउटा बडीको भेलोसिटी अरू बडीको भेलोसिटीको रेस्पेक्टमा निकाल्नु छ भने त्यसलाई रिलेटिभ भेलोसिटी भनिन्छ। त एउटा बडीलाई म ए कन्सिडर गरिहाल्छु, यो ए बडी बीतिर मुभ भइरहेछ। त कुनै पनि बडी सपोज एउटा कार ए कार बीतिर मुभ भइरहेछ भने कार ए को भेलोसिटी कार बी को रेस्पेक्टमा निकाल्नु पऱ्यो भने
भी भेक्टर ए स्ल्यास बी भनेको भिए भेक्टर माइनस भिबी भेक्टर हुन्छ होइन। अब बी टु ए निकाल्नु पऱ्यो भने के हुन्छ हाम्रो, अब यसको एङ्गल हुन्छ हाम्रो टेन बिटा इक्वल टु भिए बाई भिबी हुन्छ होइन। द भेलोसिटी अफ द बडी बी रिलेटिभ टु ए, बीको हाम्रो ए को सँग रिलेटेड छ भने हाम्रो भी भेक्टर बी स्ल्यास ए इक्वल टु भिबी माइनस भिए हुन्छ होइन। अब बी को ए को रेस्पेक्टमा भेलोसिटी निकाल्नु छ भने भी भेक्टर बी स्ल्यास ए हुन्छ। त बी वाला भेलोसिटी अगाडि आइहाल्छ, भिबी भेक्टर माइनस भिए भेक्टर हुन्छ। अब यहाँ टेन बी भनेको के हुन्छ, यो एङ्गल निकाल्नु पऱ्यो भने भिबी भेक्टर भिबी बाई भिए होइन, भिबी भेक्टर बाई भिए भेक्टर हुन्छ। यो भेक्टरको साइनमा लेख्नु पऱ्यो होइन। अब एक्सेलरेसनको केसमा पनि कुरा त्यही हो होइन, बडी ए हाम्रो बीतिर मुभ भइरहेछ, त रिलेटिभ एक्सेलरेसन अफ ए को हाम्रो रिलेटिभ एक्सेलरेसन बी को रेस्पेक्टमा निकाल्नु पऱ्यो भने ए भेक्टर ए स्ल्यास बी इज इक्वल टु ए भेक्टर माइनस एबी भेक्टर हाम्रो हुन्छ। र टेन अल्फा भनेको ए बाई एबी, अनि बी को एक्सेलरेसन ए को रेस्पेक्टमा निकाल्नु पऱ्यो भने के लेख्न सक्छौँ हामी, ए भेक्टर बी स्ल्यास ए इक्वल टु एबी माइनस ए भेक्टर, अनि टेन बिटा भनेको के हुन्छ एबी भेक्टर बाई ए भेक्टर। यति कन्सेप्ट बुझ्यो भने न्युमेरिकल चाहिँ इजिली बुझिन्छ। अब न्युमेरिकलतर्फ अब हामी लागिहाल्छौँ होइन, न्युमेरिकलतर्फ अब लागिहालौँ, न्युमेरिकलतर्फ अब लागिहालौँ ल। अब न्युमेरिकलले के भनेको छ, क्वेसनले के भनेको छ, अटोमोबाइल ए इज ट्राभलिङ इस्ट एट द कन्स्टेन्ट स्पिड अफ हाम्रो 25 किलोमिटर पर आवर होइन। के भनेको छ अटोमोबाइल ए। अब हामीले डिरेक्सन थाहा पाउनु पऱ्यो, डिरेक्सन थाहा पाइएन भने न्युमेरिकल गर्न गाह्रो हुन्छ होइन। त्यही भएर हाम्रो नर्थ डिरेक्सन के हुन्छ माथि हुन्छ, साउथ डिरेक्सन तल हुन्छ, इस्ट डिरेक्सन राइट यतातिर हुन्छ होइन, इस्ट यो इस्ट डिरेक्सन हो, यतातिर वेस्ट डिरेक्सन हुन्छ। त अब डिरेक्सन थाहा पाइसकेपछि क्वेसन सजिलो हुन्छ हामीलाई गर्न होइन। के भनेछ अटोमोबाइल ए इज ट्राभलिङ इस्ट एट द कन्स्टेन्ट स्पिड। त अटोमोबाइल ए को मोसन कस्तो टाइपको भयो त, होरिजेन्टल मोसन भयो नि त, इस्टदेखि वेस्टसम्म अथवा वेस्टदेखि इस्टसम्म मुभ भयो भने त्यो होरिजेन्टल मोसन हुन्छ। नर्थदेखि साउथ अथवा साउथदेखि नर्थ कुनै पनि बडी मुभ भयो भने त्यो भर्टिकल मोसन हुन्छ। त होरिजेन्टल मोसनमा के भइरहेछ हाम्रो यो अटोमोबाइल ए हो, यो के हो अटोमोबाइल ए हो, यो 25 किलोमिटर पर आवर हाम्रो इस्ट डिरेक्सन, इस्ट कता छ हाम्रो यो इस्ट डिरेक्सन हो, यो अटोमोबाइल गाडी यतातिर मुभ भइरहेछ यो डिरेक्सन होइन, त्यही भएर यतातिर गयो त्यो यो डिरेक्सन हेर आयो। अब यसले के भनेछ एज अटोमोबाइल ए क्रसेज द इन्टरसेक्सन, इन्टरसेक्सन भनेको के हो त, अब नर्थ डिरेक्सन साउथ इस्ट वेस्ट, अब यो सबै पोइन्टलाई हाम्रो कमन पोइन्ट कुन हो, यो पोइन्ट अफ इन्टरसेक्सन हो, यसलाई भन्छ पोइन्ट अफ इन्टरसेक्सन। त यो पोइन्ट अफ इन्टरसेक्सनलाई क्रस गरेको छ यो हाम्रो अटोमोबाइल एले होइन, अटोमोबाइल एले क्रस गरेको छ यो होइन, 25 किलोमिटर पर आवर स्पिडले मुभ भइरहेको छ। अनि के भनेको छ हाम्रो बी स्टार्ट्स फ्रम रेस्ट, बी अटोमोबाइल बी यता थियो, यो रेस्ट कन्डिसनमा थियो, रेस्ट कन्डिसनमा हुँदा हाम्रो इनिसियल भेलोसिटी हुँदैन, जिरो हुन्छ होइन। कुनै पनि बडी रेस्ट कन्डिसनमा हुँदा हाम्रो त्यसमा भेलोसिटी हुँदैन, इनिसियल भेलोसिटी हाम्रो यसको जिरो भइहाल्छ नि त। अब 30 मिटर नर्थ अफ द इन्टरसेक्सन, इन्टरसेक्सन यता छ, इन्टरसेक्सनको नर्थ त माथि छ, त माथिबाट तल मुभ भइरहेछ यो गाडी होइन, अटोमोबाइल बी माथिदेखि तल मुभ भइरहेछ। के भनिरहेछ एन्ड मुभ साउथतिर, साउथ तल छ त माथिदेखि तल मुभ भइरहेछ, त यो कुन मोसन हुने भयो हाम्रो यो भर्टिकल मोसन हुने भयो होइन। कन्स्टेन्ट एक्सेलरेसन एट 1.2 मिटर पर सेकेन्ड स्क्वायर, त यसको एक्सेलरेसन हामीलाई दिएको छ 1.2 मिटर पर सेकेन्ड स्क्वायर। डिटरमाइन द पोजिसन भेलोसिटी एन्ड एक्सेलरेसन अफ बी रिलेटिभ टु ए 5 सेकेन्ड ल्याटर होइन, 5 सेकेन्ड पछि हाम्रो जब एले इन्टरसेक्सनलाई क्रस गर्छ तब 5 सेकेन्ड पछि हामीलाई पोजिसन भेलोसिटी र एक्सेलरेसन निकाल्न भनेको छ। सबभन्दा पहिला हाम्रो अटोमोबाइल ए को लागि हाम्रो भेलोसिटी कति छ, भिए भनेको 25 किलोमिटर पर आवर, 25 किलोमिटर पर आवर होइन। त 25 इन्टु 1000 बाई 60 इन्टु 60 गऱ्यो भने हाम्रो कति आउँछ, किलोमिटर पर आवरलाई हामीले मिटर पर सेकेन्डमा कन्भर्ट गर्छौँ अनि हाम्रो कति भइहाल्छ 6.94।
त 1 किलोमिटरमा 1000 मिटर हुन्छ अनि 1 घन्टामा 3600 सेकेन्ड, त 60 × 60 हुने भयो हाम्रो 6.94 मिटर पर सेकेन्ड आउँछ। अब हाम्रो एक्सेलरेसन ए को एक्सेलरेसन क्वेसनमा कतै पनि गिभन छैन, त्यही भएर ए भेक्टर इक्वल टु 0। अनि हाम्रो होरिजन्टल मोसनको मैले फर्मुला के भनेको थिएँ डिस्टेन्सको, यक्स ए इक्वल टु यक्स ए नट प्लस बिए इन्टु टी। त इनिसियली सुरुमा त हाम्रो अटोमोबाइल ए रेस्ट कन्डिसनमा थियो, रेस्ट कन्डिसनमै हुन्छ जुनसुकै बडी, त रेस्ट कन्डिसनमा हुँदा हाम्रो इनिसियल डिस्टेन्स के हुन्छ 0, त्यही भएर यक्स ए नट भनेको 0 भयो प्लस बिए भनेको 6.94 इन्टु टाइम कति 5 सेकेन्ड, त्यही भएर 5। त यक्स ए को डिस्टेन्स 34.72 मिटर हुन्छ होइन। त्यसपछि अब यक्स ए डिस्टेन्स 34.72 हाम्रो पोजिटिभ आयो, त्यही भएर राइट डिरेक्सनतिर हाम्रो डिरेक्सन हेराएको छ होइन। नेगेटिभ आएको भए के हुन्थ्यो, लेफ्ट डिरेक्सनतिर यसलाई हेराउनु पर्थ्यो। त आरए भेक्टर इक्वल टु 34.72। अब अटोमोबाइल बीको लागि एक्सेलरेसन कति छ हामीलाई, एक्सेलरेसन हामीलाई दिएको छ मुभ्स टुवार्ड द साउथ। अटोमोबाइल बी हाम्रो यहाँ भनेको छ, अटोमोबाइल बी स्टार्ट्स फ्रम रेस्ट 30 मिटर डिस्टेन्स कभर गरेको छ इन्टरसेक्सनबाट, नर्थ अफ इन्टरसेक्सन, र मुभ भएछ साउथतिर होइन। त हाम्रो कुनै पनि बडी माथिदेखि तल मुभ भयो भने के हुन्छ, एक्सिलरेसन हाम्रो के हुन्छ नेगेटिभ भइहाल्छ होइन। त यो अटोमोबाइल बी हाम्रो नर्थ डिरेक्सनदेखि साउथतिर जाँदैछ, त के भइरहेछ यो तल गइरहेको छ नि त, तल जानु भनेको एक्सिलरेसन हाम्रो डिक्रिज हुनु होइन। त त्यही भएर एक्सिलेसन डिक्रिज भनेको, त्यही भएर एक्सिलेसन हाम्रो के हुन्छ नेगेटिभ हुन्छ, डिक्रिज होइन नेगेटिभ। त्यही भएर यो हाम्रो भेलोसिटीको फर्मुला के हुन्छ, भर्टिकल मोसनको लागि भेलोसिटी, यो हाम्रो भेलोसिटीको फर्मुला के थियो, भिभी इक्वल टु भिभी नट, भी इक्वल टु यु प्लस एटी हाम्रो फर्मुला थियो होइन। त अब बीको लागि निकाल्दैछु, त भिभी इक्वल टु भिभी नट प्लस ए इन्टु टी। भिभी नट भनेको हाम्रो के भइहाल्छ 0। किन 0 भयो, किनभने हाम्रो इनिसियली सुरुमा हाम्रो अटोमोबाइल बी रेस्ट कन्डिसनबाट स्टार्ट थियो, रेस्टबाट कुनै पनि बडी रेस्टबाट स्टार्ट भयो भने त्यसको इनिसियल भेलोसिटी 0 भइहाल्छ, त्यही भएर इनिसियल भेलोसिटी भिभी नट भनेको 0 भयो। अनि एक्सिलेसन त माइनस हुन्छ, -1.2, किनभने हाम्रो यो तल मुभ भइरहेछ नि त, यो अटोमोबाइल बी माथिदेखि तल मुभ भयो भने एक्सिलेसन नेगेटिभ हुन्छ, त्यही भएर -1.2 × 5 भनेपछि 6 मिटर पर सेकेन्ड स्क्वायर, 6 मिटर पर सेकेन्ड भयो। अब डाउन नेगेटिभ छ, त्यही भएर डाउनवर्ड डिरेक्सन हेरायो। अब वाइबीको भ्यालु हामीले हेर्नुपर्छ, वाइबी निकाल्नु पऱ्यो होइन यसको डिस्टेन्स। भर्टिकल मोसनको मैले फर्मुला यो भनेको थिएँ, वाइबी नट प्लस भिभी नट इन्टु टी प्लस 1/2 एबी इन्टु टी स्क्वायर। अब यसले कति डिस्टेन्स कभर गरेको थियो होइन, त्यो चाहिँ पहिला हेर्नुपर्छ, यसले कति डिस्टेन्स कभर गरेको थियो। वाइबी कति डिस्टेन्स कभर गरेको थियो 30 मिटर होइन। त त्यही भएर यहाँ चाहिँ कति हुने भयो हाम्रो 30 होइन, 30। अनि भिभी इनिसियल भेलोसिटी 0 भइहाल्छ होइन, इन्टु टी प्लस 1/2। एक्सिलेसन एबीको कति -1.2 इन्टु टाइम भनेको 5 सेकेन्ड पछि भनेको छ। त यहाँबाट वाइबीको भ्यालु कति आउँछ 15 मिटर। अनि भेक्टरको फर्ममा लेख्यो भने वाइबी भेक्टर भनेको 15 मिटर माथि अपवर्ड हेरायो, किनभने पोजिटिभ आएको छ, त्यही भएर अपवर्ड डिरेक्सन हेराएको छ। आरबी अब आरको टर्ममा लेखेको छ, आरबी भेक्टर डिस्टेन्सलाई आरको टर्ममा आरबी भेक्टर भनेपछि 15 मिटर यो माथि हेरायो होइन। अब हामीलाई मोसन अफ बी रिलेटिभ टु ए निकाल्न भनेको छ होइन। मैले फर्मुला के भनेको थिएँ, डिस्टेन्स अफ बी विथ रेस्पेक्ट टु ए भनेको आर भेक्टर ए बी टु ए भनेको आरबी माइनस आरए हुन्छ होइन। आरबी भनेको हाम्रो कति आएको छ 15, आरबी 15, आरए कति आएको छ 34.72। त कुनै पनि बडी हाम्रो भर्टिकली मुभ भयो भने त्यसको लागि भेक्टरको फर्ममा लेख्दा हामीले जे क्यापसँग मल्टिप्लाई गर्नुपर्छ। त हाम्रो अटोमोबाइल बी त नर्थ डिरेक्सनदेखि साउथतिर मुभ भइरहेको थियो, त भर्टिकली मुभमेन्ट भयो होइन, माथिदेखि भर्टिकल मोसन हुने भयो। भर्टिकल मोसनको लागि जहिले पनि जे क्यापसँग हामीले मल्टिप्लाई गर्नुपर्छ, डिस्टेन्स होस् या भेलोसिटी होस् या जेसुकै होस् होइन। त 15 इन्टु जे क्याप, अनि यो आरएको भ्यालु हाम्रो कति छ, आरएको भ्यालु कति छ 34.72। र त्यही भएर यहाँ चाहिँ के आयो त 34.72। यो त होरिजेन्टल्ली अटोमोबाइल ए जुन छ हाम्रो होरिजेन्टली नै मुभ हुने भयो होइन, अटोमोबाइल ए हाम्रो होरिजेन्टली मुभ हुने भयो। त्यही भएर होरिजेन्टलमा जहिले पनि आई क्यापसँग मल्टिप्लाई गर्नुपर्छ डिस्टेन्सलाई, त्यही भएर 34.72 इन्टु आई क्याप। अनि आरबिए इज इक्वल टु स्क्वायर रुट अफ, अब यसको म्याग्निच्युड निकाल्नु पऱ्यो। म्याग्निच्युड भनेको के हो त, जे क्यापको जुन कोएफिसिएन्ट हुन्छ त्यसको स्क्वायर प्लस
आई क्यापको जुन कोएफिसिएन्ट हुन्छ त्यसको स्क्वायर गर्नुपर्छ। यहाँ स्क्वायर गरेर स्क्वायर रुट निकालेर 37.82 मिटर हुन्छ। अब यहाँबाट एङ्गल निकाल्नु पऱ्यो भने अल्फा भनेको ट्यान इन्भर्स के हुन्छ आरबी बाई आरए होइन। आरबी भेक्टरको आरबी भनेको कति छ 34 आरबी भनेको हाम्रो के हुन्छ 15 होइन 15 आयो। अनि आरए भनेको कति छ 34.72 आयो होइन 34.72 आएको थियो त्यही भएर 34.72 लेखेको। अनि अल्फा एङ्गल आइदियो 23.40 यो क्यालकुलेटरमा भ्यालु थिचेर आउँछ होइन। अब भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ए यो पनि निकाल्न भनेको छ। भेलोसिटी अफ बी टु ए नै भनेको छ सबै कुरा निकाल्न होइन। त्यही भएर बी भेक्टर बी ड्यास ए भनेको भिबी भेक्टर माइनस भिए भेक्टर। त बी भेक्टर बी टु ए भनेको कति हुन्छ भिबी भनेको भेलोसिटी कति आएको छ हामीहरूलाई भिबी भनेको भेलोसिटी हामीलाई कति आएको छ 6 होइन। अनि भिए को भेलोसिटी कति छ 6.94। त भिबी त हाम्रो भर्टिकली मुभ भइरहेछ। त भर्टिकलको लागि मैले के जहिले पनि के भनेको थिएँ जे भर्टिकल मोसनको लागि हाम्रो भेलोसिटीलाई जे क्यापसँग मल्टिप्लाई गर्नुपर्छ त्यही भएर -6 इन्टु जे क्याप यसको -6 आएको थियो नि त होइन -6 नै आएको थियो भेलोसिटी यहाँ हेरिहालौँ -6 त त्यही भएर -6 इन्टु जे क्याप भर्टिकल मोसन भएको थियो नि त। यसको भर्टिकल मोसन हुने बित्तिकै जे क्यापसँग मल्टिप्लाई गर्नुपर्छ। होरिजन्टल मोसनमा आई क्याप अब अटोमोबाइल त होरिजेन्टली मुभ भएको थियो नि त यसरी इस्ट डिरेक्सनतिर त्यही भएर होरिजेन्टल मोसनको लागि आई क्यापसँग मल्टिप्लाई गर्नुपर्छ भेलोसिटीलाई 6.94 यहाँ थियो 6.94 यसरी होरिजेन्टली मुभ भयो त्यही भएर होरिजेन्टलको लागि आई क्याप हुन्छ होइन। त बी भेक्टर बी टु ए भनेको -6 जे -6.94 आई क्याप हुन्छ। अब हामीले यहाँ चाहिँ के बुझ्नुपर्छ भने बी भेक्टर बी स्ल्यास ए भनेको अब यो म्याग्निच्युड अब यसको म्याग्निच्युड निकाल्नु पऱ्यो भने जे क्यापको कोएफिसिएन्ट जुन छ त्यसलाई स्क्वायर गर्नुपर्छ -6 को स्क्वायर प्लस यो हुन्छ -6.94 को स्क्वायर यो यसको स्क्वायर रुट निकालेपछि अब हाम्रो हुन्छ 9.17। अनि यसको एङ्गल निकाल्नुको लागि के गर्नुपर्छ अब यसको डिरेक्सन यो फिगर चाहिँ कसरी बनाउने मेन कुरा फिगरको बनावट हुन्छ होइन। फिगरको बनावट हाम्रो हुने भयो। फिगरको बनावट कसरी हेर्ने हो यो आरए को चाहिँ यतातिर कसरी आयो अब यो यसले त यता डिस्टेन्स कभर गरेको छ नि त होइन। यसले यो अटोमोबाइल यतातिर मुभ भइरहेछ यसले त यता डिस्टेन्स कभर गर्यो त्यही भएर हाम्रो यो यसको डिरेक्सन के भयो यतातिर। अनि आरबी त माथितिर डिस्टेन्स कभर गरेको छ नि त यो अटोमोबाइल बीले माथि नै डिस्टेन्स कभर गरेछ नर्थ डिरेक्सनबाट त्यही भएर हाम्रो एरो माथि हेराएको अब दुवैलाई जोड दियो अनि यति आयो होइन। अनि एङ्गल अनि त्यसपछि यो भेलोसिटीको कुरा गर्ने हो भने भेलोसिटीको कुरा गर्ने फिगरमा धेरै कन्फ्युजन हुन्छ स्टुडेन्टलाई यो फिगर कसरी आयो होइन। त फिगरको पनि लजिक छ हामीसँग हाम्रो इस्ट डिरेक्सनतिर मुभ भइरहेछ त इस्ट त यो डिरेक्सन भयो नि त यस्तो यो डिरेक्सनतिर अब हामीले यसको भेलोसिटी हेराउनु पर्ने हुन्छ भिए को। त त्यही भएर हाम्रो भेलोसिटी यतातिर हेरायो भिए को होइन। तर यो अटोमोबाइल बी त तलतिर मुभ भइरहेछ त यसको भेलोसिटीको डिरेक्सन कता हेराउनु पर्छ तलतिर होइन। हाम्रो नर्थदेखि साउथ भनेको यो तलतिर मुभ भइरहेछ त भेलोसिटीको डिरेक्सन भिबीको लागि तल हुन्छ होइन त्यही भएर तल हेराएको छ। अब यसलाई जोड दियो अब दुइटैको बिचको एङ्गल कति हुन्छ ट्यान बिटा भनेको के हुन्छ परपेन्डिकुलर बाई बेस हुन्छ। परपेन्डिकुलर भनेको यो भिबी भयो भिबी कति छ 6 भिबी हाम्रो 6 छ नि त -6 छ। अनि बेस भनेको भिए भनेको हाम्रो 6.94 त बिटा भनेको यो ट्यान यता गइहाल्छ ट्यान इन्भर्स 6/6.94 40.84 हाम्रो आयो। अब यहाँबाट हाम्रो बिटाको भ्यालु आइसक्यो। अब हाम्रो एक्सिलेसन पनि हाम्रो यही सेम तरिकाले निकाल्ने ए भेक्टर बी स्ल्यास ए अहिले भर्खर कन्सेप्ट दिएको थिएँ एबी भेक्टर माइनस ए भेक्टर। अब एबी भेक्टर भनेको के हुन्छ एबी भेक्टर भनेको हाम्रो एक्सिलरेसन हाम्रो यसको होइन बी को त माइनस आएको थियो नि त त्यही भएर -1.2। अब अटोमोबाइल बी त हाम्रो भर्टिकली मुभ भएको थियो तल होइन। त भर्टिकलको मोसनको लागि मैले के भनेको थिएँ भेक्टरको फर्ममा लेख्दा जे क्यापसँग मल्टिप्लाई गर्नुपर्छ त्यही भएर यो -1.2 इन्टु जे क्याप हो। अब एक्सिलेसन अफ ए भनेको त छँदै छैन होइन एक्सिलेसन अफ ए हाम्रो छैन 0 यो यसमा दिएकै छैन क्वेसनमा त्यही भएर 0 मानेको हो। त त्यही भएर यो 0 हुने भयो 0 इन्टु अब 0 लाए त आई क्याप किनभने होरिजेन्टली मुभ भएको छ होरिजेन्टलमा आई क्याप हुन्छ जहिले पनि। अब
ए बी टू ए भनेको स्क्वायर रुट अफ -1.2 स्क्वायर प्लस 0 स्क्वायर गरेर ए बी टू ए एक्सेलेरेसन अफ बी विथ रेस्पेक्ट टु ए भनेपछि 1.2 मिटर पर सेकेन्ड। अब यसको पनि एङ्गल हामीले सेम तरिकाले निकालिहाल्छौँ। एक्सेलरेसन अब हाम्रो अटोमोबाइल इस्ट डिरेक्सनतिर मुभ भयो, त्यही भएर डिरेक्सन यता आयो, यता हेराउनुपर्छ। अब अटोमोबाइल बी त हाम्रो नर्थदेखि साउथतिर तल मुभ भइरहेछ, त्यही भएर एरो चाहिँ तल हेराउनुपर्छ होइन, त्यो तल हेराए। अब एक्सेलरेसन अफ बी यता हेराए अनि एक्सेलरेसन अफ ए यता, यो दुईवटा बिचको एङ्गललाई मैले आर माने, त आर इज इक्वल टु के भयो, आर भनेको ट्यान आर भनेको पर्पेन्डिकुलर बाई बेस, त त्यही भएर एबी बाई ए भयो होइन। एबीको ठाउँमा कति 1.2, यो 1.2 होइन, अनि यो ए को ठाउँमा कति 0 छ नि त, यो एक्सेलरेसन अफ ए 0 छ। आर इक्वल टु ट्यान इन्भर्स, अब कुनै कुरालाई 0ले डिभाइड गर्यो भने इन्फिनिटीमा चेन्ज हुन्छ। ट्यान कति डिग्री भनेको इन्फिनिटी, ट्यान 90 डिग्री, त हाम्रो एङ्गल पनि आइसक्यो। हस् त साथीहरू, यो भिडियो चाहिँ सक्यो। नेक्स्ट भिडियोमा अर्को टाइपको क्वेसन लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि गुड बाई, टेक केयर।